ओके हाई हेलो साथीहरू कस्तो हुनुहुन्छ खबर के छ पक्कै पनि कमेन्टमा लेख्नु होला साथीहरू आज देख्दै हुनुहुन्छ म यहाँ काठमाडौँ आइपुगेको छु हिजो बेलुका आएको थिएँ र अहिले चाहिँ माथि चाहिँ बादल लागेको छ र हल्का ड्रिजलिङ हुने सम्भावना रहेको छ पानीको सानो थोपाहरू पर्दैछ र म काठमाडौँ आइपुगेको छु साथीहरू हिजो बेलुका चाहिँ पानी परेको थियो यो सडकहरू सबै भिजेको थियो हैन बेलुका 10 बजे यहाँ म आइपुगेको छु अहिले म चाहिँ क्षेत्रपाटीमा छु साथीहरू नयाँ बजारमा यहाँ चाहिँ कोठामा आएको छु है एकजना साथीको कोठा यहाँ रहेको छ यहाँ छु र अहिले म एउटा सानो चौक रहेको छ त्यो चौकमा छु है र यहाँलाई म देखाउन चाहन्छु साथीहरू हिजो जुन म आएँ राजविराजबाट त्यो चाहिँ कसरी आएँ त्यो सानो बस जुन ह्यास रहेको छ त्यो ह्यासको म दृश्य देखाउन चाहन्छु साथीहरू पक्कै पनि यहाँहरूले साथ दिनुहोला र यहाँ म अहिले क्षेत्रपाटी नयाँ बजारमा छु नयाँ बजारको दृश्य तपाईँले देख्दै हुनुहुन्छ ओके सो हिजोको यात्रा जुन मेरो रहेको थियो हाइस्को हिजोको यात्रा त्यो पक्कै पनि यहाँहरूलाई म सेयर गर्नेछु साथीहरू जस्तै कि हिजो म चाहिँ राजबाजबाट आउँदाखेरि त्यतिकै सिट त थिएन पक्कै पनि सिट नपाएर काठमाडौँ जानको लागि सिट नपाएर बडा टेन्सन भइरहेको थियो अनि म कठौना आएँ कठौनाबाट फेरि तपाईको यो बर्दिवास आएँ र बर्दिवासमा चाहिँ नयाँ हाइस्टमा चाहिँ राम्रो सिट अगाडिको सिट पाएर काठमाडौँ आएँ तर जुन गाडीबाट आए त्यो गाडी चाहिँ चार्जेबल रहेको छ ठाउँमा तपाईको चार्ज पोइन्ट हुन्थ्यो त्यो चार्ज पोइन्टमा चाहिँ लगभग काठमाडौँ आउन्जेलमा 2 चोटि चाहिँ चार्ज गरेको हो हैन हाइसले र 1 घण्टा हैन त्यसैले गर्दाखेरि बर्दिवासबाट 4 घण्टा लाग्छ काठमाडौँ आइपुग्नलाई लगभग त्यसमा 2 घण्टा थपिएको छ भन्दाखेरि जम्मा 6 घण्टा 6.5 घण्टा लाग्यो बर्दिवासबाट भनेपछि कठौनाबाट म चाहिँ 11:30 बजे हिँडेको थिएँ बसबाट बर्दिवास आएँ र बर्दिवासबाट हाइस्टमा चाहिँ काठमाडौँ आएँ र लगभग 10 बजे राति आइपुगेँ साथीहरू र यहाँ चाहिँ मलाई जुन एउटा एकजना साथीले चाहिँ सहयोग गर्नुभयो यो कोठा आउनको लागि किन भन्दाखेरि उहाँले बाइकमा मलाई छोड्नु भएको थियो कोठासम्म साथीहरू म अहिले यो टोलमा चाहिँ घुम्दैछु पक्कै पनि यहाँहरूको विचार के रहेको छ पक्कै पनि कमेन्ट गर्नु होला ओके थ्याङ्क यू यस सो यो भिडियोमा आज म सेयर गर्न चाहन्छु त्यो मैले जुन एउटा यात्रा गरेको छु त्यो बसको क्लिप म देखाउन चाहन्छु ओके बर्दिवास आउने बस एकदम नै ढिलो गरेको कारणले गर्दाखेरि लगभग 2:50 बर्दिवास आइपुगे साथीहरू र त्यसपछि बर्दिवासबाट हाइस्टमा यहाँ चाहिँ यात्रा सुरु भयो काठमाडौँको देख्न सक्नुहुन्छ यहाँ चाहिँ दृश्य काठमाडौँ आउँदैछु हाइस्टबाट ओके रमाइलो थियो किन भन्दाखेरि सिट राम्रो पाएको थिएँ र त्यसपछि यहाँ सिद्धबाबा चार्जिङ स्टेसनमा 1 घण्टा रोकियो किन भन्दाखेरि यहाँ चाहिँ चार्ज गर्नु पर्ने रहेछ है चार्जेबल रहेछ यहाँ चाहिँ गाडी यो ब्याट्रीवाला गाडी हो एकदमै धुवा रहित गाडी हो त्यसकारणले गर्दाखेरि यहाँ चार्ज गर्नुपर्ने देखिएको छ र चार्ज भइरहेको तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू ओके यहाँ चार्ज भइरहेको छ चार्ज लगभग 1 घण्टा सम्म यहाँ गर्नु पर्यो देख्न सक्नुहुन्छ अरु पनि साथीहरू यहाँ उभिएर समय व्यतीत गर्दै हुनुहुन्छ यताबाट उता त्यसपछि चार्ज लगभग 1 घण्टा बितिसकेपछि फेरि हामी यात्रा सुरु गर्यौं काठमाडौँको यात्रा सुरु गरिसकेपछि फेरि यहाँ देख्न सक्नुहुन्छ एउटा अर्को चार्जिङ पोइन्ट रहेको छ चार्ज पोइन्ट यहाँ आएर पनि गाडी चार्ज गरिएको छ देख्न सक्नुहुन्छ यहाँ पनि 1 घण्टा लागेको थियो यसरी साथीहरू लगभग रातको 10 बजे म चाहिँ काठमाडौँ आइपुगेको छु र अहिले म कोठामा छु र म काठमाडौँ किन आए पक्कै पनि यसको कारण चाहिँ म भन्ने छु खास गरेर म आफ्नो छोरीको लागि कान्छी छोरीको लागि आएको छु किन भन्दाखेरि टिचिङ हस्पिटलमा चाहिँ अहिले चाहिँ एडमिट भएको छ र विशेष गरेर छोरीलाई चाहिँ अक्सिजनको प्रब्लम सास फेर्ने प्रब्लम भएको कारणले गर्दाखेरि यहाँ एडमिट भएको छ सम्पूर्ण प्रोसेसहरु घरदेखि कसरी यहाँ आइपुग्यो काठमाडौँ हैन सम्पूर्ण कुराहरु म चाहिँ यहाँलाई डिटेल बताउने छु अर्को भिडियोमा साथीहरु पक्कै पनि अर्को भिडियो हेर्नको लागि नछुटाउनु होला आजको भिडियोमा यति मात्रै र अर्को भिडियोमा फेरि पनि यसको बारेमा कन्टिन्यू यहाँलाई म शेयर गर्छु भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल